नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। निर्णायक भनिएको एमाले कार्यदलको बैठक आज पनि निष्कर्षविहीन। सहमति नहुँदै अध्यक्ष ओलीले डाकेको स्थायी कमिटी बैठक स्थगित। विदेशबाट आफन्तले पठाउने मोबाइलमा समेत साउनदेखि 15% भन्सार तिर्नुपर्ने राजस्व बढाउने सरकारको लक्ष्य। अधिकार कर्मी भन्छन् सरकारी नीति व्यापारीको स्वार्थमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथितिप्रति सरकार उदासीन। चिकित्सक र विद्यार्थीको आन्दोलन 1 महिना पुग्न लाग्दा समेत न वार्ता न त छानबिन नै। कर्णाली प्रदेशमा रकमान्तरको श्रृङ्खला। आर्थिक वर्षको अन्त्यमा ऐन विपरीत 80% भन्दा बढी बजेट अर्कै शीर्षकमा खर्च। र युरोकपको बहुप्रतीक्षित फाइनल खेल आज। इङ्ल्यान्डलाई घरेलु दर्शक र मैदानको साथ उपाधि जित्नेमा इटाली ढुक्क। सत्तारूढ नेकपा एमालेको आन्तरिक किचलो अन्त्य गर्दै दुई पक्षीय सहमति जुटाउन दिनभर भएको प्रयास अहिलेसम्म निरर्थक बनेको छ। सहमतिमा हस्ताक्षर गर्ने अन्तिम तयारीका लागि भन्दै बिहान 9 बजेदेखि सिंहदरबारमा बसेको कार्यदलको बैठक अझै सहमतिमा पुग्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने गरी असन्तुष्ट समूहले गरेको हस्ताक्षर फिर्ता लिनै पर्ने अडान राखेका, तर वरिष्ठ नेता माधव कुमार नेपाल समूह त्यसका लागि तयार नभएपछि दिनभरको प्रयास टुङ्गो लाग्न नसकेको हो। वरिष्ठ नेता नेपालले आफू निकट सदस्यहरू मार्फत सर्वोच्च अदालतको फैसला अघि हस्ताक्षर फिर्ता सहमति जनाउन नसकिने अडान राखेका छन्। तर अध्यक्ष ओली पक्षले हस्ताक्षर फिर्ता गरे अरू सबै कुरामा लचिलो हुने भनिरहेको छ। कार्यदलको बैठकमा अहिले पनि त्यही गलफल्ती चलिरहेको असन्तुष्ट समूहका एक नेताले बताए। खास गरी नेता नेपाल अझै पनि अध्यक्ष ओलीबाट धोका हुन सक्ने भन्दै अदालतको फैसला पर्खिएपछि टुङ्गोमा पुग्ने पक्षमा छन्। स्रोतका अनुसार माधव कुमार नेपालले आफू निकटका कार्यदल सदस्यहरूलाई अदालतको फैसला अघि त्यसलाई प्रभावित पार्ने गरी कुनै पनि सहमति नगर्न निर्देशन दिएका छन्। आजै कार्यदलको बैठक बसिरहेका बेला नेता घनश्याम भुषालले वरिष्ठ नेता नेपाललाई भेटेर सिंहदरबार गएका थिए। त्यसपछि कुरा हस्ताक्षरकै वरिपरि घुमेको हो। यसअघि हिजो आइतबार बिहान विवादित विषयमा सहमतिमा हस्ताक्षर गर्ने भनी दुवैतर्फको कार्यदल सदस्यहरू छुट्टिएका थिए। कार्यदल स्तरमा आजै अबेरसम्म भए पनि हस्ताक्षर गरेर एमाले मिलेको सन्देश दिने भन्दै नेताहरू सहमति गर्न भन्दै छलफलमा जुटेको बताइएको छ। कार्यदल स्तरमा कुरा मिलेपछि आजै सहमति अनुमोदन गराउने योजनासहित प्रधानमन्त्री ओलीले स्थायी समिति बोलाएका थिए। तर कार्यदलमै कुरा नमिल्दा 4 बजेका लागि बोलाइएको स्थायी समिति बैठक नै भोलिसम्मका लागि स्थगित गरिएको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको बेथिति विरुद्ध चिकित्सक, विद्यार्थी एवं कर्मचारी आन्दोलित भएको 1 महिना हुन लाग्यो। त्यो आन्दोलनको समर्थनमा काठमाडौँमा पनि दिनहौ जसो प्रदर्शन भइरहेको छ। तर प्रतिष्ठानमा भएको भनिएको भ्रष्टाचार छानबिनमा सरकारले अहिलेसम्म चासो समेत देखाएको छैन। प्रतिष्ठानका चिकित्सक, कर्मचारी र विद्यार्थीको आन्दोलनप्रति समर्थन जनाउँदै नागरिक अभियन्ता आइतबार सिंहदरबार घेराउ गर्न पुगे। प्रतिष्ठानभित्रको व्यथिति छानबिनमा सरकारले चासो नदेखाएपछि खगेन्द्र सङ्ग्रौला, सञ्जीव उप्रेती, नारायण वाग्ले, श्रवण मुकारम, नारायण ढकाल लगायत अभियन्ता सिंहदरबार घेर्न पुगेका हुन्। तर उनीहरूलाई निषेधाज्ञा तोडेको भनी प्रहरीले दक्षिण ढोका अगाडिबाट गिरफ्तार गर्यो। जीपी अस्पतालका भ्रष्टहरूको विरोधमा सिंहदरबारका लोकतन्त्र विरोधीको विरुद्धमा हामी आज सडकमा आएका छौँ। हामी जीपी अस्पताललाई बचाउन चाहन्छौँ, हामी लोकतन्त्रलाई बचाउन चाहन्छौँ। प्रतिष्ठानमा भ्रष्टाचार भएको भन्दै त्यहाँका चिकित्सक, कर्मचारी र विद्यार्थीले उपकुलपति ज्ञानेन्द्र गिरी सहितका पदाधिकारीलाई पदमुक्त गर्नुपर्ने माग राखेका छन्। उनीहरू आन्दोलित भएको 28 दिन भयो, तर सरकारले न आन्दोलनकारीका माग सम्बोधन गरेको छ न त उनीहरूलाई आन्दोलन गर्नबाट रोकेको छ।
प्रतिष्ठानभित्र व्यथिति निम्त्याउने पदाधिकारीमाथि सरकारले नै आँखा चिम्लिएपछि आन्दोलनकारीले भन्न थालेका छन् आर्थिक चलखेलका आधारमा नियुक्त गरिएको परिणाम यही हो। पटक पटक यहाँ अनियमितता भएको छ भनेर लेख्छ भने त राज्यको निकायले त्यसलाई अध्ययन गर्नु पर्यो नि त, अनुसन्धान गर्नु पर्यो कि त यहाँ भएको छैन त्यस्तो भनेर क्लिन चिट दिन पर्यो, होइन भने उहाँले भ्रष्टाचार गर्नुहुन्छ भने सो अनुरूप कार्य गर्नु पर्यो। हाम्रो अध्यक्षज्यूले गर्नुभएकै त्यही हो। हाम्रो मैले भ्रष्टाचार भन्न नै मिलेन, तपाईँ पत्रकारले भन्न पनि मिलेन, कसैले भन्न मिलेन। सो अख्तियार दुरुपयोग आयोग तपाईँ संवैधानिक आयोग हो, तपाईँले कृपया यसलाई स्टडी गर्नुहोस् भनेर मेसेज पठाउँदाखेरि नै यो कुलपति सहकुलपति स्तरबाट दुधको दुध पानीको पानी छुट्याइदिएर कोही दोषी छ भने उहाँहरूलाई कारबाही गर्नु पर्यो, छैन भने उहाँहरू चाहिँ दोषी होइन भनेर दिनु पर्यो, ताकि हामी गर्वका साथ हामी बीपीकेएचएसमा काम गर्छौँ, हामी बीपीकेएचएसको शिक्षक हो, कर्मचारी हो भनेर आफ्नो इन्स्टिच्युटको साखलाई लिएर अगाडि बढ्न पाइयोस्। प्रतिष्ठानमा चिकित्सा शिक्षा पढाइ मात्र हुँदैन, बिरामीको उपचार पनि हुन्छ। त्यहाँ विकृति रोक्नु सरकारको जिम्मेवारी नै हो, तर विकृतिले संस्था नै धराशायी भयो भनेर त्यहीँका चिकित्सक र विद्यार्थीले आवाज उठाएको यति लामो समय बितिसक्दा पनि स्वास्थ्य मन्त्रालयले पदाधिकारीसँग सोचफुचसम्म नगर्नुलाई जानकारहरूले रहस्यपूर्ण भनेका छन्। सोमा इम्प्याक्ट पर्ने खालको अनुसन्धानहरू गरेको छ, त्यस्तो संस्थालाईमा 24 घण्टा मात्रै पनि भएको यो भयो भनेदेखि चाहिँ यो राम्रो सङ्केत होइन भनेर गम्भीरता साथ लिनुको सट्टा सरकारले यसलाई विद्यार्थीहरू हुन् आन्दोलन त गर्छन् नि भनेर भन्ठानेको हुनुपर्छ। बिरामीको सेवाको बारेमा बिरामीले सबै किसिमको सेवा त्यहाँ पाउँदैनन्, त्यहाँ मतलब एउटा के भन्छ भ्रष्टाचारको जालो भए उनीहरूको भनाइन्छ, जालो भएको हुनाले सबै बाहिर जान्छन्, बिरामीले दुःख पाउँछन्, पैसा बढी खर्च गर्नु परेको छ इत्यादि इत्यादि। यी सबै कुराहरू त नहुनुपर्ने कुराहरू हो, तत्काल रोक्नुपर्ने कुरा हो। छानबिनमा व्यवस्थाले मनोमानी गर्न पदाधिकारीलाई मन्त्रालयको नेतृत्वले नै छुट दिएको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि धरानबाट अर्जुन सुवेदी र क्यामेरामा सञ्जय लुइतेल, प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा कोभिड विरुद्ध 26 लाखभन्दा बढीले पहिलो डोज र 10 लाखभन्दा बढीले दोस्रो डोज खोप लगाएका छन्। 17 वर्ष मुनिको उमेर समूहका लागि अहिलेसम्म खोप विकास भएको छैन। यो उमेर समूहमा संक्रमण दर भने घटेको छैन। अहिलेसम्म 63,000 भन्दा बढी बालबालिकामा कोभिड देखिसकेको छ। कोभिड पुष्टि हुनेको संख्या आइतबार 6,55,000 नाग्यो। तीमध्ये 9.5% भन्दा बढी 20 वर्ष मुनिका हुन्। कोभिडले यो उमेर समूहका 113 जनाको ज्यान नै गइसकेको छ। पहिलो लहरमा कोभिड देखिने 20 वर्ष मुनिकाहरूको संख्या 26,000 थियो भने दोस्रो लहरमा 37,000 भन्दा बढीमा संक्रमण पुष्टि भयो। यो उमेर समूहमा संक्रमण दर अझै उच्च छ। आइतबार थपिएका संक्रमित मध्ये 7% भन्दा बढी 20 वर्ष मुनिका हुन्। यो समूहका संक्रमितको संख्या पछिल्लो एक साता यता कुनै दिन पनि 100बाट तल झरेको छैन। पहिलो लहरमा 20 वर्ष मुनिका व्यक्तिहरूको मृत्यु 56 जनाको भएको देखिन्छ भने दोस्रो लहरमा 57 जनाको देखिन्छ। महिनाको हिसाबले तुलना गर्दा हेर्दा चाहिँ पछिल्लो संक्रमणको त धेरै थोरै महिनाभित्रमा भएको संक्रमण र मृत्युको तथ्याङ्क हो। खोप लगाउने वयस्कहरूको संख्या बढे पनि बालबालिकाका लागि अहिलेसम्म खोप नै विकास भएको छैन। 17 वर्षदेखि 20 वर्ष उमेरकालाई खोप लगाउन मिल्ने भए पनि उनीहरूको पालो कहिले आउँछ टुङ्गो छैन। एकातिर खोप नै नहुनु र अर्कातिर संक्रमण दर अझै नघट्नुले तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुने चिकित्सकहरूको आकलन छ। अहिलेदेखि चाहिँ पूर्व तयारी राम्रोसँग टाइम हुँदै नै सरकारले चाहिँ नि यो इक्विपमेन्टहरू किन्ने अनि औषधिहरू किन्ने, पर्याप्त मात्रामा भण्डारण गर्ने अनि जिल्ला जिल्लामा डिस्ट्रिब्युट गर्ने र हाम्रो चाहिँ जनशक्ति आवश्यक जनशक्ति त्यसमा पनि हाइली स्किल्ड भन्छ। हाइली स्किल्ड उनीहरू चाहिँ मेन पावरहरू चाहिँ प्रोडक्सन गर्नलाई बेलैदेखि चाहिँ ध्यान दियो भने हाम्रो प्रजाहरूलाई चाहिँ बचाउन सकिन्छ। पहिलो लहरबाट पाठ नसिक्दा दोस्रो लहरमा ठूलो क्षति भोग्नु पर्यो। बालबालिकामा संक्रमण दर घट्न नसकेकाले एकातिर सावधानी बढाउनु पर्ने खाँचो देखिन्छ भने अर्कातिर पूर्व तयारीमा ढिलो गर्नु हुँदैन भन्ने पाठ सिक्न पनि आवश्यक छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड विरुद्ध खोपको अभाव नहुने बताएका छन्। उनले जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखी खोपका लागि सरकारले निरन्तर प्रयास गरिरहेको बताए। प्रधानमन्त्री ओलीले आज वीर अस्पतालको सर्जिकल भवनको उद्घाटन गर्दै सबैलाई पुग्ने गरी खोप ल्याउने बताएका छन्। उनले यो वर्षभित्र सबै नेपालीलाई खोप लगाइसक्ने दावी गरे। पढाउने होइन, लापरवाही गर्ने होइन, सजगता बढाउने हो र सजगता कायम राख्ने हो। थप उपचारका सुविधालाई हामीले सदुपयोग गर्ने हो र नेपाली जनताको जीवन रक्षा गर्ने। त्यसमा हामी सफल हुन्छौँ। लगभग यस वर्षको अन्त्यसम्ममा मुख्य रूपमा भ्याक्सिन हामीले मोटामोटी रूपमा लगाइसक्ने गरी यो 2021 भित्रमा लगाइसक्ने गरी प्रयास गरिरहेका छौँ। आज उद्घाटन गरेको भवनको शिलान्यास 2074 साल फागुनमा ओलीले नै गरेका थिए। अस्पतालले यो भवनमा अहिले कोभिडका बिरामीको उपचार गरिरहेको छ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आगामी आर्थिक वर्षको बजेट राष्ट्रिय सभाबाट पारित गराउन माग गरेका छन्। एमाले उपाध्यक्ष गौतमले राष्ट्रिय सभाको आज बसेको बैठकमा यस्तो माग गरेका हुन्। उनले प्रतिनिधि सभा नरहेको र राष्ट्रिय सभाका सदस्य पनि निर्वाचित भएर आएकाले यो सभाबाट बजेट पारित गराउन माग गरेका हुन्। यसका लागि आवश्यक परे नियमावली परिमार्जन मात्र होइन, संविधान नै संशोधन गर्नुपर्ने उनको भनाइ छ। बाहिर कोठाभित्र चाहिँ प्रस्तुत गरेको 78-79 को बजेट वक्तव्य फेरि आएर अर्थमन्त्रीले यहाँ प्रस्तुत गर्नुहोस् र हामीले छलफल गर्न पाऊँ र यहाँबाट पारित हुने व्यवस्था गरौँ। नियमावलीमा चाहिँ परिवर्तन गर्नुपर्छ भने गरौँ। यदि त्यसो हुँदैन भने माग गरौँ। संविधानमा त्यो छैन भने यो आवश्यकता छ। बाहिर सडकमा चाहिँ प्रस्तुत हुन सक्ने, त्यसलाई यो राष्ट्रिय सभाले पनि मान्न पर्ने। राष्ट्रिय सभा सङ्घीय संसदको एउटा अभिन्न अङ्ग हो। यसमा त्यो अधिकार छ, छलफल गर्न सक्ने क्षमता यहाँ छ। त्यसबिचमा विचार विमर्श गर्न सकिन्छ। त्यसो भएर त्यो आउनु पर्दछ। राष्ट्रिय सभा कहिले पनि परिवर्तन हुँदैन, त्यो निरन्तर जारी हुन्छ। निरन्तर जारी हुनुको अर्थ के हो भने प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभाले काम गर्न पाउनुपर्छ। काम गर्न पर्छ भनेर नै त्यस्तो बनाइएको छ। जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेको सरकारले जेठ 15 मा अध्यादेश मार्फत प्रधानमन्त्री कार्यालयबाट बजेट सार्वजनिक गरेको थियो। नेता गौतमले बजेट ल्याउँदा सरकारले पार्टीको चुनावी घोषणापत्रलाई बेवास्ता गरेको आरोप लगाए। क्रियाशील सदस्यता विवादकै कारण भदौमा तय भएको कङ्ग्रेसको 14औं महाधिवेशन प्रभावित हुने देखिएको छ। विधान र प्रक्रिया मिचिएको भन्दै 2 लाख जनाको उजुरी परेपछि कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद जटिल बनेको हो। मोरङ, सुनसरी, बारा, पर्सा, सप्तरी, सर्लाही, बाँके, बर्दिया, बैतडी, कैलाली सहित 14 जिल्लामा काङ्ग्रेसको क्रियाशील सदस्यता वितरण गलत ढङ्गले भएको भन्दै उजुरीको चाङ छ। पार्टी सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा समेत सदस्यता विवाद छ। 14 जिल्लाका 1,80,000 जना र जनवर्गीय सङ्गठनबाट 20,000 भन्दा बढीको सदस्यताको वितरण पनि टुङ्गो लाग्न बाँकी छ। 6,000 उजुरीमा 2 लाख सदस्यको निवेदन परेको छ। काङ्ग्रेसले अहिलेसम्म बल्ल 63 जिल्लामा 6.5 लाख क्रियाशील सदस्यता टुङ्ग्याएको छ। वितरण गर्दा नै विधि विधान र प्रक्रिया पूरा नभएकोले समस्या झन बल्झेको गुनासो छ। इकाइ, क्षेत्र, प्रदेश र क्षेत्र तीनवटै तहका कार्य समितिहरूले यो क्रियाशील सदस्यता वितरणमा आधिकारिक निर्णय गरेका छैनन्। त्यसैले वास्तवमा गम्भीर रूपमा कुरो उठाउने हो भने यो क्षेत्रको सबै क्रियाशील सदस्यता बदर हुनुपर्छ। नयाँ छानबिन समितिले निष्पक्ष रूपमा काम गरेको अनुभव हामीलाई भएन। म स्वयं साथीहरूको सहयोगी बनेर क्रियाशील सदस्यता छानबिन समितिमा पटक पटक पुगेँ। त्यहाँ उहाँहरू के गर्नुहुन्छ त भन्दा विधि विधान पछ्याउन सकिँदैन भन्नुहुन्छ खुलेआम, किनकि त्यो सम्भव छैन भन्नुहुन्छ एउटा कुरा। अर्को कुरा के गर्नुहुन्छ त भन्दा जोसँग पावर र दलबल सहित उहाँहरूसँग एप्रोच गर्छ त्यसकै पक्षमा निर्णय गर्दै जानुभएको छ।
काङ्ग्रेसमा सदस्य विवाद हरेक महाधिवेशनको मुद्दा बन्ने गरेको छ। घरकिँदो समय र धेरै सदस्य भएकाले यसपालि महाधिवेशन नै प्रभावित हुने हो कि भन्ने आशंका बढेको छ। तर छानबिन समितिले भने दिनरात काम गरेर भए पनि समयमै विधान बमोजिम समस्या निरूपण गर्ने दाबी गरेको छ। एकदमै हतारमा काम भइरहेको छ हैन। अब यसमा चाहिँ एकदम सबै पक्षसँग कुराकानी गर्ने, त्यसको आधारमा सहमति निकाल्ने, त्यस्तो गर्नका लागि हामीसँग समय छैन र पनि हामीले यसलाई मापदण्डभित्र बसेर चाहिँ सहमति नभएको ठाउँमा मापदण्डभित्र बसेर यसलाई टुङ्ग्याउने हामीले खोजेका छौँ। जिल्ला तहमै क्षेत्र तहमै सहमति भएर आएकोमा त उजुर बाजुर पर्ने कुरा भएन। अहिले हामी यहाँ आएर पनि सहमति गर्ने कोसिस गरिरहेका छौँ। यहाँ आएर पनि सहमति भएन भने हामीले त्यसलाई मापदण्डभित्र बसेर टुङ्ग्याएका छौँ। भदौ 16 देखि 19 सम्म महाधिवेशन गर्ने तयारी गरिरहेको काङ्ग्रेसले यो पटक क्रियाशील सदस्यता दोब्बर पारेर 9 लाख पुर्याउने लक्ष्य राखेको छ। तर गुटगत निर्माणदेखि नेतृत्व हात पार्न दौडधुप गर्नेहरू सदस्यता वितरण सहित प्राविधिक र व्यवस्थापीय तयारीमा भने गम्भीर देखिएनन्। यही कारण पनि काङ्ग्रेसको महाधिवेशन प्रभावित भए आश्चर्य नमाने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ पर्वतराज घिमिरे, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1237 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोभिडका 20 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5535 जनाको PCR परीक्षण गर्दा 22% भन्दा बढीमा संक्रमण पुष्टि भएको हो। यस्तै एन्टिजेन परीक्षणको संक्रमण दर 16% भन्दा बढी छ। आज काठमाडौँ उपत्यकामा 391 संक्रमित थपिएका छन्। काठमाडौँपछि सबैभन्दा धेरै संक्रमित कास्कीमा थपिएका छन्। त्यहाँ आज 152 जनामा कोभिड देखिएको हो। पछिल्लो 24 घण्टामा 1533 जना कोरोना मुक्त भएका छन्। 728 बिरामीको भने आइसियु र भेन्टिलेटरमा उपचार भइरहेको छ। कर्णाली प्रदेश सरकारले बजेट खर्च नहुने भएपछि आर्थिक वर्षको अन्त्यमा रकमान्तर गरेको छ। पूर्व निर्धारित कार्यक्रम तथा योजनामा कार्यान्वयन गर्न नसकेपछि झन्डै 2 अर्बभन्दा बढी बजेट रकमान्तर गरेको हो। विगतका आर्थिक वर्षमा जस्तै चालु आर्थिक वर्षको अन्त्यमा फेरि प्रदेश सरकारले बजेट रकमान्तर गरेको हो। प्रदेशको विषयगत मन्त्रालयहरूले एउटा शीर्षकका लागि विनियोजन गर्ने तर खर्च नहुने देखिएपछि ऐन विपरीत अर्को शीर्षकमा बजेट धमाधम खर्च गरिरहेका छन्। सबैभन्दा ठूलो रकम सामाजिक विकास मन्त्रालयले 1 अर्ब 11 करोड भन्दा बढी बजेट रकमान्तर गरेको छ। यस्तै उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 28 करोड, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 16 करोड, आर्थिक मामिला तथा योजना मन्त्रालयले 5 करोड बजेट रकमान्तर गरिएको छ। बहुवर्षीय आयोजना लगायत कोभिड महामारी नियन्त्रणको प्रयोजनका लागि विनियोजन ऐन अनुसार बजेट रकमान्तर गरिएको सरकारको दाबी छ। खर्च किन गर्न सक्दैनौँ जस्तो अनुमानमा तपाईँले हेर्नु भने आर्थिक वर्षमा विभिन्न ठेक्काहरू हुन्छन्। निश्चित प्रक्रियामा ठेक्का गर्दाखेरि ठेक्कामा काम कम भयो भने त्यो कम भएको कामबाट फ्रिज गराउनुभन्दा काम भएकोमा भुक्तानी गर्दा आउँदो आर्थिक वर्षलाई पनि सपोर्ट हुन्छ। त्यसकारणले यसलाई अन्य अर्थमा लिनु हुँदैन भन्ने हो। बजेट कार्यान्वयनमा कमजोर कार्यक्षमता प्रस्तुत गरेको प्रदेश सरकारको बितेका 3 आर्थिक वर्षमा 50% भन्दा कम वित्तीय प्रगति छ। बाँकी बजेट जेठ असारमा रकमान्तर गर्ने वा फ्रिज जाने परिस्थिति दोहोरिँदै आएको छ। सरकारको विनियोजन ऐनमा एक शीर्षकको बजेट अर्को शीर्षकमा रकमान्तरण गर्दा 10% भन्दा बढी रकमान्तर गर्न नपाइने व्यवस्था छ। तर मन्त्रालयले ऐन विपरीत 80% भन्दा बढी बजेट रकमान्तर गर्दै आइरहेको छन्। सरकारले पनि आफू अनुकूल बजेट चलाउन पाउने गरी ऐन नियम बनाएर आर्थिक वर्षको अन्त्यमा मनपरी बजेट खर्चिँदै आएको छ। यो दुरुपयोग हो भन्ने लाग्छ मलाई चाहिँ। यो गर्नु हुँदैन भन्ने। यदि काम गर्नै पर्ने छ भने सुरुमै के गरिनुपर्छ त भन्दा बजेटहरू त्यो कार्यक्रमका लागि योजनाका लागि बजेटमै पार्नुपर्छ। कर्णाली प्रदेश सरकारले विनियोजित बजेट कार्यान्वयनमा सन्तोषजनक प्रगति गर्नै सकेको छैन भने आर्थिक वर्षको अन्त्यमा अर्बौंको बजेट रकमान्तर गर्दा चौतर्फी आलोचना हुँदै आएको छ। त्यति मात्रै होइन, संसदीय लेखा समितिले समेत रकमान्तर रोक्न निर्देशन दिँदै आएको छ। त्यसैले कार्यान्वयन योग्य नीति तथा कार्यक्रम अनुसार बजेट ल्याउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ पूर्णबहादुर खड्का र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
काठमाडौँमा पप्पू कन्स्ट्रक्सनले अलपत्र पारेका 2वटा पुलको संरचना अलपत्र भएको 2 वर्षभन्दा बढी भइसक्यो। तर कलङ्की कोटेश्वर खण्डको विष्णुमतीको टेकु र बागमतीको तिनकुनेमा निर्माणाधीन पुलको अवस्था अहिले पनि बिजोग लाग्दो छ। करोडौँ रुपैयाँ खेर फालेर वर्षौँदेखि भद्रगोल छाडिएको र सहरी सौन्दर्य समेत बिगारिएका यी पुलको व्यवस्थापनप्रति सरकारी निकायको मौनता समेत आश्चर्यजनक छ। यो टेकु र कालीमाटी जोड्ने विष्णुमती खोलाको पुल हो। निर्माणकर्ता पप्पू कन्स्ट्रक्सनले काम पूरा भएको दाबी गरेको यो पुल निर्माणका क्रममा त्रुटि भेटिएको भन्दै काठमाडौँ दिगो सहरी यातायात आयोजनाले उतिबेलै भत्काउन निर्देशन दिएको थियो। 2075 सालमा बनेको र झन्डै 20 करोड रुपैयाँ खर्च भएको पुल न हस्तान्तरण भएको छ न त मापदण्ड अनुसार नै बनेको छ। बरु पुलको बीचमा ढुङ्गाको पर्खाल लगाएर अलपत्र छाडिएको छ। बनिसकेको तर मापदण्ड अनुसारको नभएको यो पुल अब भत्काउने कि जोखिमकै बीच खुल्ला गर्ने सडक विभागलाई अहिलेसम्म वास्तै छैन। बरु विभागका अधिकारीहरू औपचारिक रूपमा बोल्न समेत चाहन्नन्। तिनकुने स्थित बागमतीमा निर्माणाधीन पुल त झन् देख्दै उदेक लाग्दो छ। ढलान गर्ने अवस्थामा पुगेको बेला भत्काएको पुल जगैदेखि अलपत्र छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना अन्तर्गतको दुईतर्फे 170 मिटर फराकिलो यो पुलको पनि निर्माणमा लापरवाही भएको र आयोजनाले पास भएको डिजाइन अनुसार निर्माण अघि नबढाएको भन्दै आयोजनाले कम्पनीसँग ठेक्का तोडेको नै 2 वर्ष नागिसक्यो। तर नयाँ ठेक्का लगाउने सुरसार नै छैन। बरु अलपत्र पुलको बारेमा प्रश्न गर्दा सरकारी जवाफ समेत आउन्न। के यस्तो हुनुमा निर्माण कम्पनी मात्रै दोषी हो त? विज्ञहरूका अनुसार काम गराउने निकायको कमजोरी पनि उत्तिकै जिम्मेवार छ। शर्तहरू हुन्छ, नियोक्ताको कार्यालयको पनि हुन्छ र निर्माण व्यवसायीको पनि हुन्छ। यो दुईटाको बीचमा भएको सम्झौता अनुसार चाहिँ कार्यान्वयन भयो कि भएन त? भनेपछि त हाम्रो सुपरभिजन गर्ने कन्सल्ट्यान्ट छ भने कन्सल्ट्यान्ट हुनुहुन्छ, होइन भने इन्जिनियर साथीहरूले के हेर्नुभयो? यो कुराहरूलाई चाहिँ हामीले प्रश्न उठाएर हेर्नुपर्ने हुन्छ र त्रुटि चाहिँ कि डिजाइन त्रुटिको कारणले हुन्छ कि निर्माण त्रुटिको कारणले चाहिँ समस्याहरू देखा पर्छ। टेकु पुलको निर्माण सम्पन्नता र भुक्तानीबारे ठेकेदार कम्पनी पप्पू कन्स्ट्रक्सनले दायर गरेको मुद्दा अहिले पनि नेपाल मध्यस्थता परिषदमा विचाराधीन छ। तर पुलको निर्माण वा गुणस्तरमा कमजोरी हुनुको पछाडि ठेकेदार कम्पनी मात्रै दोषी हुन्न। डिजाइनदेखि निर्माणमा अनुगमन नगर्ने बरु मिले मतोलाई प्रशय दिने सरकारी शैलीका कारण पनि यस्तो हुने गरेको छ, जसका कारण सरकारी ढुकुटीको नाश त भएकै छ, विकास निर्माणका काम पनि वर्षौंदेखि अलपत्र परिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ। 4 लाख रुपैयाँसम्मको सुन आयातमा भन्सार छुट गर्दै आएको सरकारले विदेशबाट व्यक्तिगत रूपमा मोबाइल ल्याउन भने निरुत्साहित गर्न लागेको छ। विदेशमा रहेका नेपालीले आफन्तलाई पठाउने मोबाइलमा साउन 1 देखि भन्सार महसुल लिन लागेको हो। यसले विदेशमा काम गरेर रेमिट्यान्स पठाउने करिब 40 लाख नेपाली प्रभावित हुनेछन्। नेपाल दूरसञ्चार प्राधिकरणले विदेशमा रहेका नेपालीले आफन्तलाई पठाउने वा विदेशबाट व्यक्तिगत रूपमा मोबाइल ल्याउनेहरूले साउन 1 देखि IMEI नम्बर अनिवार्य दर्ता गराउनु पर्ने व्यवस्था भएपछि यसतर्फ धेरैको चासो बढेको छ। IMEI नम्बरको दर्ताका लागि भन्सार महसुल तिर्नुपर्छ, जस अनुसार 1 लाख रुपियाँको मोबाइल छ भने 15,500 रुपियाँ भन्सार महसुल बुझाउनु पर्नेछ। नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ त्यसले अनुमति नपाउन सक्छ अथवा यो मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टममा त्यसले चाहिँ फङ्सन नगर्न सक्दछ। त्यसैले जति पनि मोबाइलहरू इन्ट्री हुन्छन् तिनले चाहिँ नि कस्टमको फर्मालिटी पुरा गरेर आउनुपर्छ। मोबाइल भन्सार बिन्दुबाट इन्ट्री हुँदा त्यसले 2.5% अन्तशुल्क तिर्नुपर्ने हुन्छ त्यसको मूल्यमा र 13% मूल्य अभिवृद्धि कर भ्याट तिर्नुपर्ने हुन्छ। IMEI नम्बर दर्ता गर्ने व्यवस्था सही भए पनि यसको नियतमाथि प्रश्न उठेको छ। जस्तो घुम्नकै लागि पनि विदेश गएर आउनेले आफ्नो साथमा 50 ग्राम अर्थात् 4.5 तोलासम्म सुन ल्याउँदा भन्सार तिर्नु पर्दैन। त्यसको बजार मूल्य अहिले 4 लाख रुपियाँ भन्दा बढी पर्छ। तर वार्षिक करिब 9 खर्ब रुपियाँ रेमिटेन्स पठाउने विदेशमा रहेका 40 लाख नेपालीले आफन्त र नातागोतालाई उपहार स्वरूप पठाइदिने वा ल्याउने मोबाइलमा भन्सार लिने नीति सही लाग्दैन।
यो विभेदकारी देखिन्छ। नेपाली नागरिकहरू 40 लाखभन्दा बढी बाहिर छन्, विदेशमा छन्। उनीहरूले कम्तीमा घरमा आउँदाखेरि एउटा मोबाइल लिएर आउँथे। त्यो मोबाइल साह्रै गुणस्तरयुक्त हुन्छ भएको कारणले चाहिँ नचलोस्, नेपालमै किन्न बाध्य पार्नको लागि चाहिँ यसो गरिया हो। र त्यो 40 लाखभन्दा बढीलाई असर पर्ने गरी जसको कारणले यो देश चलिरहेको छ, तिनै के छ भने नेपालीको कारणले देश चलिरहेको छ, उसले चाहिँ के छ भने मोबाइल ल्याउँदाखेरि पनि सुख नपाउने गरी के छ भने यो गरिएको गठजोड हो। भन्सार नतिरी अवैध रूपमा मोबाइल आयात गरी व्यापार गर्ने माथि निगरानी बढाउनुको साटो विदेशमा बस्ने नेपालीबाट पठाइने वा ल्याइने मोबाइल मगाउन निरुत्साहित गर्ने नीति दुराशयपूर्ण छ। यसले सरकारको नियतमाथि स्वाभाविकले नै आशंका बढाएको छ। कान्तिपुर समाचारका लागि श्याम श्रेष्ठका साथ सुमन पन्थ, काठमाडौँ। शेयर बजारमा आज उछाल आएको छ। बजार मापन गर्ने नेप्सी परिसूचक 75 अङ्कले बढेको छ भने 8 अर्बभन्दा बढीको कारोबार भएको छ। आज 13वटै समूहले शेयर बजार हरियाली बनाएका हुन्। परिसूचक 2900 अङ्कमा पुगेको छ। खास गरी वित्त र विकास बैंकका लगानीकर्ताले धेरै कमाएका छन्। यी दुवै समूहको परिसूचक 8% भन्दा धेरैले बढेको छ। यस्तै जलविद्युत, जीवन बीमा, लगानी, निर्जीवन बीमा, लघुवित्त, बैंक र होटल समूहको परिसूचक पनि 2% भन्दा धेरैले बढेको छ। आज 178 कम्पनीका लगानीकर्ताको सम्पत्ति बढेको हो। माथिल्लो तामाकोसी, नेपाल टेलिकम लगायत 13 कम्पनीका लगानीकर्ताले भने गुमाएका छन्। 225 कम्पनीका 3 करोड 15 लाख 88 हजार किता शेयर 8 अर्ब 6 करोड 13 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति साउनको पहिलो साता सार्वजनिक गर्दैछ। कोभिडबाट प्रत्यक्ष प्रभावित व्यवसायलाई राहत दिई थलिएको अर्थतन्त्र उकास्ने गरी मौद्रिक नीति ल्याउन लागि छ। शेयर बजारदेखि घर जग्गा र कृषिसम्म जोडिने भएकाले मौद्रिक नीतिलाई लिएर चासो बढेको छ। राष्ट्र बैंक अहिले मौद्रिक नीतिको मस्यौदा बनाउनमा व्यस्त छ। मस्यौदामा कोभिडबाट प्रभावित अर्थतन्त्रको पुनरुत्थानलाई प्राथमिकता दिएको छ। अर्थतन्त्र गत वर्ष जस्तै यसपालि पनि कोभिडले थलिएकाले आगामी आर्थिक वर्षको मौद्रिक नीति चालु वर्षको जस्तै हुने राष्ट्र बैंकका अधिकारीको भनाइ छ। अहिलेको मौद्रिक नीतिमा कोभिड प्रभावित सबैजसो व्यवसायको ऋण पुनर्संरचना तथा पुनर्तालिकीकरणको व्यवस्था छ। यसलाई निरन्तरता दियो भने पनि सबै क्षेत्रका व्यवसायले यो सुविधा पाउने छैनन्। यो पटक पर्यटन, शिक्षा र उद्योग क्षेत्रलाई मात्रै यस्तो सुविधा उपलब्ध गराउने तयारी छ। आर्थिक क्रियाकलाप विस्तार, रोजगारी सिर्जना र बैंक तथा वित्तीय संस्थाको एकीकरण र सुदृढीकरणलाई पनि प्राथमिकता दिइँदैछ। कोभिड-19 को महामारीले गर्दा आर्थिक गतिविधिहरू प्रभावित छन्। अर्थतन्त्रलाई पुनरुत्थान गर्न सहयोग पुर्याउनु पर्ने आवश्यकता छ। सँगसँगै यो आर्थिक स्थायित्व, वित्तीय स्थायित्वलाई पनि ध्यान दिनुपर्ने अवस्था छ। त्यसैले आर्थिक पुनरुत्थान सँगै वित्तीय स्थायित्वलाई मध्यनजर राखेर नै मौद्रिक नीति तर्जुमा हुने क्रममा छ। वित्तीय स्थायित्व कायम गराउने र महँगी नियन्त्रण राष्ट्र बैंकको जिम्मेवारी हो। यसैका लागि उसले मौद्रिक नीति ल्याउने गरेको हो। मौद्रिक नीतिलाई लिएर सरकारवाला सङ्घ संस्थाले राष्ट्र बैंकलाई यसअघि नै सुझाव दिइसकेका छन्। बैंकरहरूले निक्षेप र कर्जाको ब्याज बीचको अन्तर अर्थात् स्प्रेड दर र सङ्कलित निक्षेपबाट लगानी गर्न पाउने कर्जाको सीमा CCD रेसियोलाई बाध्यकारी नबनाउन भनेका छन्। राष्ट्र बैंक यो सुझाव कार्यान्वयन गर्ने पक्षमा छैन। यस्तै कर्जा भुक्तानीको म्याद थप 5 वर्षसम्म बढाउन उद्योगीले दिएको सुझाव पनि मौद्रिक नीतिमा हुबहु आउने छैन। अर्थतन्त्रलाई V-शेपको बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्ने र त्यसका लागि श्रम बजारलाई प्राथमिकता दिनुपर्ने विज्ञहरूको भनाइ छ। यो चाहिँ आर्थिक गतिविधिलाई अलिकति गति दिने हिसाब किताबले यो पुनर्कर्जा, हामीले चाहिँ मोनेटरी स्टिमुलस, मौद्रिक सहजता पनि भन्छौँ। यो मौद्रिक सहजताको जो नीति जुन चालु वर्षमा राष्ट्र बैंकले चाहिँ ठुलो स्केलमा चाहिँ कार्यान्वयनमा ल्यायो, त्यसलाई अलिकति स्केल डाउन गरेर त्यसलाई निरन्तरता दिनुपर्छ, ताकि आर्थिक गतिविधिमा आउने तीव्रतालाई चाहिँ मौद्रिक नीति अलिकति कसिलो भएर त्यो मार्ने खालको, किल गर्ने खालको हुनु भएन, सपोर्टिभ हुनु पर्यो। शेयर बजार, घर जग्गा कारोबार, जलविद्युत, कृषि लगायत उत्पादनमूलक क्षेत्रका लागि कस्ता नीति ल्याइन्छ भन्नेमा पनि चासो छ। मौद्रिक नीति अहिले मसौदाकै चरणमा भएकाले राष्ट्र बैंकका अधिकारीले यसबारे ठोस जवाफ दिएका छैनन्। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वायु सेवा निगमलाई कम्पनी मोडलमा लैजाने प्रक्रियामा कर्मचारीले किन विरोध गरेका होलान्? ए संस्थाको चिन्ता, बी असुरक्षाको अनुभव, र सी युनियनको राजनीति। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संस्थाको चिन्तामा 22%, बी असुरक्षाको अनुभवमा 24% र सी युनियनको राजनीतिमा 54% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विदेशमा बस्ने नेपालीले ल्याउने वा उपहार स्वरूप पठाउने मोबाइलमा भन्सार लिने तयारीलाई के भन्नुहुन्छ? ए राजस्व बढाउने उपाय, बी व्यापारीको सिन्डिकेटको प्रभाव, र सी रेमिट्यान्स पठाउने माथिने अन्याय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेको भ्रातृ संगठन युवा संघले प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा जुलुस निकालेको छ। संघमा आबद्ध नेता कार्यकर्ताले सरकार र नेकपा एमाले विरुद्ध घेराबन्दी भएको भन्दै आज दिउँसो काठमाडौँमा प्रदर्शन गरेको हो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतले आदेश सुनाउने तयारी गरिरहेका बेला एमालेको भ्रातृ संस्था मुद्दाका विपक्षी ओलीको पक्षमा सडकमा ओर्लिनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संघले नयाँ बानेश्वरबाट माइती घरसम्म जुलुस प्रदर्शन गरेको थियो। जुलुसका सहभागीले आजलाई होइन भोलिलाई, 10 वर्ष ओलीलाई बौद्धिक अराजकताको अन्त्य गरौँ लगायतका नारा लगाएका थिए। अब जनताको आवाज। योजनाको छनौट र बजेट विनियोजन अझै पनि माग र आवश्यकतामुखी छैन। यसै सन्दर्भमा हामीले सिन्धुलीमा सोधेका छौँ, योजनाको छनौट र प्राथमिकता कस्तो पाउनु भएको छ? जनताको आवाज। खोलिएका निर्माण भएका बाटाहरूलाई मर्मत सम्मार गर्ने भन्दा नि नयाँ ट्र्याक ओपन गर्नेमा मात्रै ध्यान केन्द्रित भएको देखियो। बिग्रिरहेछ, मर्मत गर्ने देखा हुँदैन, त्यसलाई चाहिँ नयाँ चाहिँ ट्र्याक खोल्नपट्टि लागेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हाम्रोले जुन गर्नुपर्ने संरचना चाहिँ के अरे विकासको नाममा कतै कतै विनाश पनि भएको छ। कहाँ कहाँ छ आफूलाई भोट जान्नु परेछ, आफ्नो कहाँ छ त्यहीँ परेछ। ठुलोहरूमा बजेट पनि दिइरहनु भइरहेछ, ठुलो मन्दिरहरूलाई पनि सबैलाई यस्तो पार्टी पवाहरूलाई पनि सबै दिइरहनु भइरहेछ। निर्वाचनमुखी पनि चाहिँ देखिएको छ र यद्यपि सफ्टवेयरको काम भन्दा पनि हार्डवेयरलाई चाहिँ बढी चाहिँ स्थानीय तहले चाहिँ दिएको चाहिँ देखिन्छ। विशेष जोड चाहिँ मान्न बाटो र सिँचाइलाई दिएको छ। बाटो र सिँचाइलाई प्राथमिकता पाउने भएकाले अलि सबैको बुझाइअनुसार सबैको चित्त बुझेर आफ्नो ठाउँमा काममा गएको छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलको उपाधि विजेता नेपाली राष्ट्रिय फुटबल टिमलाई सरकारले पुरस्कृत गरेको छ। बालौटारमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले थ्री नेसन्सको उपाधि विजेता टोलीका सदस्यहरूलाई जनै 4 लाख रुपियाँ नगदसहित पुरस्कृत गरेका हुन्। चैतमा भएको प्रतियोगितामा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले पराजित गर्दै उपाधि जितेको थियो। नेपाललाई उपाधि दिलाउन सञ्जोग राई र विशाल रविले 1-1 गोल गरेका थिए। उक्त फाइनल खेल हेर्न प्रधानमन्त्री आफै दशरथ रङ्गशाला पुगेका थिए। थ्री नेसन्सको उपाधि नेपालले 37 वर्षपछि घरेलु भूमिमा जितेको पहिलो उपाधि हो। यसअघि नेपालले सन् 1984मा साकमा घरेलु मैदानमा उपाधि जितेको थियो। प्रधानमन्त्री ओलीले अखिल नेपाल फुटबल सङ्घ एन्फा र राष्ट्रिय खेलकुद परिषद राखेपालाई साफ आयोजनाको तयारी अघि बढाउन समेत निर्देशन दिएका छन्। आयोजक राष्ट्र बङ्गलादेशले कोरोनाको असर, मुख्य प्रायोजकको खडेरी र बङ्गबन्धु रङ्गशालाको पुनर्निर्माणलाई कारण देखाउँदै सेप्टेम्बर 14 देखि 25 सम्म तय भएको साफ आयोजना गर्न नसक्ने बताइसकेको छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।